बेरोजु निकासा र अनुदान फिर्तासहित आन्तरिक आम्दानी लक्ष्यको जम्मा 27% अर्थात् 1,63,39,00,000 रुपियाँ मात्रै प्राप्त भयो। सरकारले आन्तरिक आम्दानी बढाउन घरेलु मदिराको ब्रान्डिङ गरेर बेच्ने, टिमुर, सिस्नु, तेजपात लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने नीति तथा कार्यक्रम बनाएको थियो। तर एक आर्थिक वर्षमा दुई मुख्यमन्त्री फेरिए पनि ती कुनै पनि काम सुरु नै भएनन्। समस्या भनेको चाहिँ वन क्षेत्रको आय हामीले मुद्दा हार्नु परेको कारणले गर्दाखेरि भएको छ र अर्को मेन समस्या भनेको चाहिँ नेपाल सरकारले हामीलाई दिनुपर्ने वित्तीय सामान्यकरण बापतको चौथो किस्ता रकम चाहिँ कति पनि पैसा चाहिँ नदिएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ प्रदेश सरकारलाई चाहिँ अब आफ्नो खर्चहरूलाई व्यवस्थापन चाहिँ थोरै समस्या चाहिँ परेको। सरकारले बजेटको आकार बढाउन 1,25,00,000,000 रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य राखेको थियो। कार्यविधि समेत नबनेपछि त्यो त्यत्तिकै हराएको छ। लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। सरकारले वन क्षेत्रको आय 1,80,00,000,000 उठाउने लक्ष्य राखेको थियो, तर राजस्व बढी भएको भन्दै वन उपभोक्ता समिति विरोधमा उत्रिएपछि वनको आम्दानी लक्ष्यको जम्मा 8.66% अर्थात् 15,58,00,000 रुपियाँ मात्रै राजस्व उठेको छ। अलिक धेरै राजस्व आउँछ भन्ने हिसाबमा एउटा क्यालकुलेसन गरेर एउटा आँकडा बनाएर हामीले लक्ष्य राखेका थियौँ। यसमा सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ अब यो प्रदेश सञ्चित कोषमा चाहिँ रकम जम्मा गर्न हुन्न, यो जनतालाई मार पर्यो भन्ने किसिमले उहाँहरू सर्वोच्च अदालत जानुभयो। सरकारी व्यवस्थापन फितलो बन्दा सवारी चालक अनुमति पत्र र सवारी दस्तुरबाट 1,00,00,000 राजस्व उठाउने लक्ष्य लिएकोमा 74,04,00,000 रुपियाँ मात्रै उठेको छ। 25,00,00,000 राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको व्यवसाय रजिस्ट्रेसन दस्तुरबाट 6,87,00,000 रुपियाँ मात्रै सङ्कलन भएको छ। आन्तरिक आयका शीर्षक राखे पनि बढाउन ध्यान नदिने र केन्द्र सरकारको अनुदान एवं राजस्वबाट मात्रै सरकार चलाउने प्रवृत्तिले लुम्बिनी प्रदेश सरकारको सुशासन र विकासमा असर पुगेको छ। सरकारले एउटा त राजस्वसितको उसको जो माथि केन्द्रसितको रिलेसन हो त्यो राम्रो सम्बन्ध पनि बनेन पाङपाङमा। दोस्रो प्रदेश सरकारलाई दिएको वन भयो, यातायात भयो, स्वास्थ्य भयो, मनोरञ्जनको त्यसलाई व्यवस्थित गर्न सकेन। संविधानले तीन तहकै सरकारलाई आन्तरिक राजस्व सङ्कलनको अधिकार दिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहले उठाउने राजस्वका क्षेत्र किटान समेत गरेको छ। तर बारम्बार सरकार फेरबदलले लुम्बिनी प्रदेश सरकार जस्तै अन्य सरकार पनि आन्तरिक आम्दानीका लागि आफैले बनाएका नीति कार्यक्रम कार्यान्वयनमा लैजान भने असफल भएका छन्। कान्तिपुर समाचारका लागि अमिता अनमोल, लुम्बिनी।